रेल विभागले हालै आह्वान गरेको रेलवे ट्र्याक निर्माण सम्बन्धी कार्यको बोलपत्रको छनौट प्रक्रिया नै त्रुटिपूर्ण भएपछि नेपालीलाई रेलमा चढाउने महत्वाकांक्षी योजना पूरा गर्न लागिपरेका विभिन्न निर्माण कम्पनीहरू विरोधमा उत्रिएका छन्। उनीहरूले त्रुटिपूर्ण प्रक्रियालाई तत्काल सच्याउन र संशोधन गर्न माग गर्दै रेल निर्माणको कार्यलाई पारदर्शी बनाउनुपर्ने बताएका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयलाई आफूहरूले बारम्बार यस सम्बन्धमा स्पष्ट पारिदिन आग्रह गरिसकेको तर उक्त कार्यालयले अहिलेसम्म कुनै सुनवाई नगरेको गुनासो पनि रेलवे ट्र्याक निर्माणमा आबद्ध 14 निर्माण कम्पनीको भनाइ छ। कम्पनीहरूले सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि स्पेसिफिक कन्स्ट्रक्सन एक्सपिरियन्स कन्ट्र्याक्ट अफ सिमिलर साइज एन्ड नेचर र एक्सपिरियन्स इन क्रिएटिभिटी जस्ता दुई कुराको खास परिभाषा गरिदिनुपर्ने माग गरेका छन्। निर्माण कम्पनी मध्येको एक कान्छाराम कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक पूर्णबहादुर तामाङले यसमा ठूलो चलखेल भएको आरोप लगाउँदै यस्ता विकृति नरोकिए विगतको जस्तो इतिहास बढ्ने र अपराध बढ्नेतर्फ सचेत गराउनुभयो। उहाँले आफूहरू कोही पनि व्यावसायिक सुरक्षित नभएको भन्दै सुरक्षाको प्रत्याभूति गर्न सरकार समक्ष माग समेत गर्नुभएको छ। भोलि कम्पिटिसन भयो भने यो ठेक्का 20% 15% एभरेज त 20% घट्दाखेरि नि 34 अरबको 20% घट्दै कति भयो? यो ठेक्का 24 करोडमा आउनु 24 अरबमा आउनु सक्छ भने तपाईँको चाहिँ 10 अरब पैसा त भोलि यो पैसाले 10 अरबले भोलि जे पनि बन्नु सक्छ। यो सबैजनालाई भाग लिनु पाउँछ भन्ने हाम्रो विरोध र हाम्रो माग विरोध होइन, हाम्रो माग हो। उहाँले विगतमा आफूहरूको रोडको सर्टिफिकेट क्वालिफाई भएको तर काम चाहिँ नपाएको गुनासो समेत गर्नुभएको छ। त्यसै गरी एक्ट मुहाङ कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक तेज कुमार कुरुवाङले सरकारको कामको प्रमाणपत्र मान्य भएपछि सडकमै काम गरेको क्रिएटिभिटीलाई नै मान्यता दिनुपर्ने धारणा राख्नु भएको छ। 54 टेन्डरलाई ब्रेक गरेर 4-5 दिनको डिफ्रेन्ट गरेर निकाल्नुमा पनि हामीलाई शङ्का स्पष्ट कहाँ रह्यो भने त्यहाँ टर्नओभर एक्सपिरियन्स र कि एक्टिभिटिजलाई डिभाइड गर्नलाई एकै दिनमा 54 ठेका हुँदाखेरि नमिल्ने भएकोले त्यही 14-15 जनालाई मिल्ने गरी दुईचोटि टेन्डर 4-5 दिनको फरकमा टेन्डर निकालिया छ। यो नै ग्रैंड डिजाइन हो। यसै गरी सीमित कम्पनीलाई मात्रै हुने गरी बोलपत्र आह्वान गरिएको आरोप लगाउँदै त्रुटिहरू तत्काल सच्याउन पर्ने माग लक्ष्मण राणाको छ। यसमा अहिले चाहिँ ठुलो यो चाहिँ आर्थिक चलखेल यो घोटाला गरेर 32 अरबको काम चाहिँ उहाँले यो घोटाला गर्न खोज्नुभएको छ। अहिले कम्पिटिसन तपाईँको दियो भने केही न भने 12-15 अरब चाहिँ यो पैसा बच्छ, त्यो पैसाले अगाडि जाने काम गर्नु माने हुन्छ। नेपालमा त सिङ्गै 1050 किलोमिटर काममा त बल्ल 1-2 किलोमिटरमा त रेलवेको ट्र्याक निक्लिया छ, यो त सिङ्गै महाकालीसम्म पुर्याउनु पर्ने छ भने त्यो पैसाले पछि अरू काम पनि फर्दर भयो नि त। हुन त नेपालभित्र रेल राणाकालमा नै कुदेका हुन् तर यो भारतमा शासन गरिरहेका तत्कालीन अङ्ग्रेज शासकहरूको स्वार्थका लागि कुदेका थिए। अहिले जयनगरदेखि जनकपुरसम्म गुडिरहेको रेल पनि दीर्घकालीन बन्न सकिरहेको छैन। यस्तो अवस्थामा नेपाल र नेपालीको रेल सपना पूरा गर्ने यो महाअभियान निर्माण कम्पनीलाई नै हतोत्साहित गरिए यसको परिणाम आम नेपालीको त्यो सपनामा पर्ने निश्चित छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।